वृंदावनवासी जितने भी वैष्णव हैं, सर्वप्रथम मैं उनके चरणों की वंदना करता हूँ। नीलाचलवासी जितने भी महाप्रभु के गण हैं, पृथ्वी पर लेटकर मैं सबके चरणों की वंदना करता हूँ। नवद्वीपवासी जितने भी महाप्रभु के भक्त हैं, दंडवत प्रणाम करता हुआ सभी के चरणों में मैं वंदना करता हूँ। गौड़ देश वासी, बंगाल का गौड़ देश वासी महाप्रभु के जितने भी भक्त हैं, सभी के चरणों में शरणागत होकर मैं उनकी वंदना करता हूँ। इसके अलावा जिस जिस स्थान पर भी गौरांग महाप्रभु के गण हैं, अपने दोनों हाथ उठाकर मैं उनके चरणों की वंदना करता हूँ। भगवान के जितना भी भक्त हो चुके हैं या होंगे, मैं दांतों में घास का तिनका लेकर अर्थात दीनता के साथ सभी के चरणों की वंदना करता हूँ। एक एक भक्त पूरे के पूरे ब्रह्मांड का उद्धार करने का सामर्थ्य रखता है, ऐसा वेद और पुराण इनका बखान करते हैं। श्री चैतन्य महाप्रभु के सभी भक्त पतितों को पावन करने वाले हैं। इसी लोक से मुझ जैसे पापी ने भी उनकी शरण ग्रहण की है। वंदना करने की मैं भला कितनी शक्ति रखता हूँ। तमोगुणी बुद्धि के इस दोष के कारण मैं तो वैष्णवों की वंदना करने का मात्र दम्भ ही करता हूँ। तब भी इस गूंगे के ये सुंदर भाग्य है कि इसके मन में उल्लास है। आप कृपा करके मेरे दोषों को क्षमा करके इस अधम को अपना दास बना लीजिए। आपका दासत्व तो मिल जाने से जितने भी इच्छाएं हैं सब पूर्ण हो जाती हैं। यमराज का बंधन छूट जाता है तथा इस जगत में जो दुर्लभ वस्तु है प्रेम धन, वह उसे लूटता रहता है। मन की वासना बहुत जल्दी पूर्ण हो जाती है। देवकी नंदन दास कहते हैं कि मैं इसी लोभ से वैष्णव महिमा करता हूँ। वचन महत्वपूर्ण प्रथमे वंदना करी सवाल चरण प्रथमे प्रथम मीन्स फर्स्ट आई वांट टू ऑफर ऑब्लिगेशंस टू सर्वन द वर्ल्ड देन द मास देन सेकंड इज लाइक सिक्वेंस विल बी देयर यहाँ चाहिँ यो भजन जो प्रार्थना अर्पण गर्दै हुनुहुन्छ यसमा एउटा क्रम छ क्रमशः उहाँले यो प्रार्थना अर्पण गर्दै हुनुहुन्छ पहिला वृन्दावनवासी भक्तहरूलाई Vaishnava bhajan starts with respect. First of all, we are offering our respect to other devotees. हामीले पहिला वैष्णव भजन जब वैष्णव भजन तब सुरु हुन्छ जब हामीले भक्तलाई आदर गर्न सुरु गर्छ। And it's interesting, this bhajan was written like 500 years ago. यो भजन 500 वर्ष पहिला लेखिएको भजन हो। And here in the under number 65 जेतिशे जेदेश वैसे गौरंग जरा गाना पूर्व बाहु पूरी वंदन सबरा चराना पूर्व बाहु मो हाथ माथि गरेर जी दिशे जी देशे he is saying that in every country whenever it will be in future I offer respect to everyone. So 500 years ago it was only Vrindavan and some more and there only few devotees were there.
सो पाँच सय वर्ष पहिला खालि वृन्दावनमा मात्रै जस्तै भक्तहरू हुन्थे, केही औँलामा भन्ने भक्तहरू, तर यो भजनमा उहाँले भन्दै हुनुहुन्छ जुन जुन देशमा भविष्यमा भक्त हुनेवाला छन् ती ती देशका भक्तहरूलाई पनि मैले पहिले अग्रिम एडभान्समा वन्दना गर्दैछु. Those who previous Vaishnavas, there's two meanings there. Previous Acharyas and also those who happen to be devotees, now they're not devotees, they became Christians. यो भजनमा यस्तो भनिएको, बङ्गाली भाषामा यस्तो भनिएको छ कि मतलब पहिला जो भक्त हुनुभयो भनेको पूर्व आचार्यहरू, गुरुहरू, महात्माहरू, उहाँहरूलाई पनि प्रणाम गर्छु, र पहिला भक्त भयो अहिले भक्त हुनु भएन त्यही अर्कै हुनुभयो होइन उहाँहरूलाई पनि म प्रणाम गर्छु, र भविष्यमा कोही भक्त हुनुहुनेवाला छ उहाँलाई पनि प्रणाम गर्छु. But also meaning Vaibhava means those who are not devotees now, they are Jagai Madhais now, but they will become devotees because of devotees who distribute books and make them devotees. So this kind of people also are offer obeisances. In other words, he offering obeisances to everyone. Yo bhajan ma, isto vyakti or lai bani pranam gariyeko cha, dandavat gariyeko cha ki, aile bhakta chhan jo ta thikai cha, aile pura papi, isto petrol, sitrol, sabai, गिद्धग्रुप सबै भगाहरू त्यस्तो असुरहरू पनि लाई मैले दण्डवत प्रणाम गर्छु, किनभने तिनीहरू भोलि पर्सि भक्तले पुस्तक वितरण गरेर अथवा कीर्तन गरेर तिनीहरू पनि भोलि पर्सि भक्त बन्नेवाला छन्, सो तिनीहरूलाई पनि म प्रणाम गर्छु भन्न खोजेको. यो भजनमा सबैलाई प्रणाम गर्छु भनेर उहाँले वन्दना गर्नुभएको छ, आदर गर्नु. यो धेरै महत्त्वपूर्ण कुरा हो बुझ्नुपर्ने. त्यही भएर भक्तहरू धेरै शक्तिशाली हुन्छन्, उनीहरूले जस्तोलाई पनि उद्धार गर्न सक्छ. And he very humbly also explained that I am also Mahatapi, Papi. I am very very sinful and I can escape the abode of Yamaraj. By the mercy of the Lord. भक्तको कृपाले म यमराजको धाममा जानु पर्दैन, हुन त म धेरै पापी, धेरै खतम, धेरै तुच्छ छु, भ्रष्ट छु भनेर विनम्रतापूर्वक उहाँले चाहिँ आफ्नो स्थितिलाई धेरै त्यस्तो स्वीकार गर्नुभएको छ. यो चाहिँ हृदयदेखि गरिएको स्वीकार्यता हो. यो प्रचारमा आउनको लागि एकदम हाइलाइटेड गान्धीपुरममा आउनको लागि लेखेको भाषण हो. यो भक्तको कृपाले हामीले सबै पूर्णता प्राप्त गर्न सक्छौँ भनेर उहाँले यो भजनमा भन्नुभएको छ. Mahaprabhu Rabakta
Bye.
In Bhagavad Gita, Krishna explains, Vidya Vinaya Sampanne Brahma Nigavi Hastini Suni Chaiva Swapakicha Pandita Sama Darshina. So a real intelligent man, he can respect everyone and see everyone as a living soul, like one family of Krishna. बुद्धिमान व्यक्तिले चाहिँ यो कृष्णको परिवारको रूपमा सबै जीवात्मालाई आत्माको स्तरमा देख्छ र सबैले आदर गर्छ. So I explained that by the level of respect in society, society can be called civilized or uncivilized. The samaj sabhya cha athwa asabhya cha bhanne kura tyo samaj ma bhayeka byakti harule kasto aadar garchan ta aadar ko sthar ko sthar kasto cha bhanne kura bata tesko aankalan garna sakinchha. And we can see through the seminar how to offer respect to different categories of people.
हामीले यो सेमिनार पछाडि विभिन्न स्तरका व्यक्तिहरूलाई कसरी विभिन्न तरिकाले आदर गर्ने सम्मान गर्ने भन्ने कुरा सिकेका हुन्छौँ. एन्ड टु द डिग्री पिपल दे डोन्ट रिस्पेक्ट इच अदर द्याट सोसाइटी कॉल्ड डिग्रेडेड. त्यो समाज जहाँ चाहिँ एक अर्कामा सम्मान छैन, एक अर्कामा आदर छैन, त्यसलाई चाहिँ भ्रष्ट हुन लागेको समाज, असभ्य समाज भनिन्छ. एन्ड इन स्पिरिचुअल सोसाइटी लाइक वी ह्याभ इट्स भेरी भेरी इम्पोर्टेन्ट टु express our loving affectionate mood and respect to everyone. This is the principle of Rupa Goswami keep for ta hamir ko yo adhyatmik sanstha bhayeko adhyatmik sanstha bhayeko hunale so yo adhyatmik sanstha ma pani tyo premmay bhav arkama bandhnako lagi chai ekdam awashyak chha yo Rupa Goswami le hamilai dinu bhayeko yo siddhant ho yo pranali kadati pratigrihnati मुख्यमचति पृच्छति भूते बुझायते चैवा सद्विधि प्रति लक्षण प्रति लक्षण to exchange loving relationships with each other based on respect, giving gifts, you know, receiving gifts, giving some prasadam, take some prasadam, tell some secrets and to listen about the their own secrets. यो रूप गोस्वामीले दिनुभएको छवटा प्रेममय भक्तको बिचमा हुने प्रेमको आदान प्रदानको तरिका हो. उपहारहरू दिने, उपहारहरू स्वीकार गर्ने, आफ्नो बुझ्ने कुरा सुनाउने भक्तलाई, आफ्नो मनको कुरा र उहाँको सुन्ने र फेरि प्रसाद ग्रहण गर्ने र प्रसाद उहाँलाई खुवाउने, यो छ किसिमले भक्तको बिचमा प्रेम आदान प्रदान गर्न सकिन्छ आदरपूर्वक भनेर रूप गोस्वामीले चाहिँ बताउनु भएको छ. In Chaitanya Charitamrita, there is one shloka. Chaitanya Mahaprabhu, he said, Uttamahana Vaishnavahave Nirabhimana Jivisammana Dibejanu Krishna Adhisthana. Actually, Chaitanya Mahaprabhu explains, although the Vaishnava is the most exalted person, he is prideless and gives all respect to everyone, knowing everyone to be the resting place of Krishna. हुन त वैष्णव चाहिँ अत्यन्त उच्च स्तरको व्यक्तित्व हुनुहुन्छ वैष्णव भनेको, तर त्यो उच्च स्तरको स्थितिमा भए तापनि उहाँ घमण्डरहित भएर सबैजनालाई चाहिँ आदर प्रदान गर्नुहुन्छ. यो थाहा पाएर कि सबैजना कृष्णको चाहिँ आश्रय लिनेवाला हुन्, कृष्ण नै सबैको आश्रयदाता हुनुहुन्छ भन्ने कुरो थाहा पाएँ. एन्ड इन मोडर्न सोसाइटी इन दिस मटेरियल वर्ल्ड पिपल वान्ट टु डोमिनेट एन्ड कन्ट्रोल इच अदर. We can see that we also discussed with you what is the respect in material world and what is the respect in spiritual world. Tapai le dekhnu bhayeko pani cha ki so yo bhautik sansar ma kasto aadar huncha ke huncha bhanne kura cha tapai le dekhnu bhayeko pani cha sabai jana lai niyantran garna chahanchan aru lai daman garna chahanchan. So and usually in people in this material world they are very very proud, like you can see every ministers and every representative of country, they want to become number one. They want to dominate. सबै भौतिकवादी मान्छेहरू एक नम्बर अहङ्कारी हुन्छन्, घमण्डी हुन्छन्. तपाईँ हेर्नुहोस् राजनीतिक क्षेत्रमा अथवा सरकारी क्षेत्रमा उनीहरू एक नम्बरमा आउन चाहन्छन्, वरियता क्रम मिच्यो भनेर पनि भन्छन्. And they always expecting everyone to respect them. सो उनीहरूले सधैँभरि यो आशा गर्छन् कि सबैजनाले मलाई चाहिँ एक नम्बरमा राखोस्, मलाई मलाई आदर गरोस्. So and Vaishnava is just completely different. Vaishnava bhakta chai phere purna ruple ulto hunuhuncha. So that's why nirabhimana. Nirabhiman means pride, right? Nirabhiman, he doesn't have pride. Bhakta ko ahankar hundaina, abhiman rahit huncha bhakta. Even Chaitanya Mahaprabhu, he explained that my Guru Maharaj told me that I am fool number one. Amar guru amar murkho dekhu koriyasi. चैतन्य महाप्रभुले समेत भन्नुभयो कि मेरो गुरुले मलाई मूर्ख भन्नुभयो, म मूर्ख हो. वान शिव स्वयं भगवान हुनुहुन्थ्यो त्यही पनि यस्तो भन्नुभयो. शिव प्रभुपाद वाज ही वाज सिटिङ इन द क्लास एन्ड टोल्ड टु हिज ऑल डिसाइपल्स यु आर ऑल फूल. शिव प्रभुपाद एकपटक आफ्नो क्लास दिइराख्नु भएको थियो र आफ्नो शिष्यहरूलाई प्रभुपादले भन्नुभयो तिमीहरू सबै मूर्ख छौ भनेर. एन्ड एभ्रीबडी बिकेम चुप. सबैजना चुप भयो. एन्ड वान डिवोटी वाज सिटिङ नियर बाय एन्ड सेड यस प्रभुपाद आई एम फूल. एकजना नजिकै बसेको भक्तले भने हो प्रभुपाद म मूर्ख. एन्ड प्रभुपाद सेड नो एक्सेप्ट यु एभ्रीबडी फूल यु आर इन्टेलिजेंट. सो फेरि प्रभुपादले भन्नुभयो हैन तिमी बाहेकहरू सबै मूर्ख हुन्, तिमी चाहिँ विद्वान छौ. व्हाई बिकज टु अंडरस्टैंड दैट आई एम फूल इट रिक्वायर्स इन्टेलिजेंस दैट्स व्हाई यु आर वेरी इन्टेलिजेंट. किन तिमी विद्वान हो, किन विद्वान हो भने
तिमी मूर्ख छौ भनेर बुझ्नको लागि तिमीलाई बुद्धि चाहिन्छ त्यही भएर तिमी विद्वान कृष्ण एक्सप्लेन्स इन भगवद् गीता व्हाट इज रियल नॉलेज एन्ड रियल नॉलेज स्टार्ट्स विथ ह्युमिलिटी एन्ड नो प्राइड कृष्णले भगवद् गीतामा भन्नुहुन्छ के हो वास्तविक ज्ञान अनि यो वास्तविक ज्ञान चाहिँ घमण्ड रहित भएर मात्रै हुन्छ That's actually the secret. Amanitam adambitvam. Adambitamba means pride. Adambitvam. Amanitam is humility. Vinamrata adambam vikamam. And jivis sammana dibe. He always give respect to everyone. Amanina. So, sabbailai se samman dine. And not just sentimentally. He understands that this is actually spiritual soul inside. यो भावुक भएर होइन कि यो भगवान्को अंश हो भन्ने बुझेर यो आध्यात्मिक झिल्का हो भगवान्को भन्ने बुझेर आदर गर्नुहुन्छ सबैले He doesn't have any motivation हेतु अहेतु के अप्रतिहता नो हेतु He does something not because he wants some profit त्यो त्यो जीवमा त्यो व्यक्तिमा अथवा त्यो प्राणीमा चाहिँ उहाँले दया गर्नुहुन्छ अथवा आदर गर्नुहुन्छ यो चाहिँ केही हेतु राखेर हो यसले मलाई पछि यस्तो गर्ला यस्तो केही होला हेतु राखेर गर्नुहुन्छ Similarly, they're not coming to temple because they want something. Dhan sampatti karma. They're not like that. Mandir, they're not coming to temple. Mandir is not coming to temple. Dhan sampatti is not coming to temple. They're not coming to temple. Therefore, they very, very humble. They can respect even dog in the street. They're not coming to temple. They're not coming to temple. We have so many stories in Chaitanya Charitamrita that devotees they respect even dog. हामीले चैतन्य चरितामृतमा पनि हामीले धेरै कथाहरू पाउन सक्छौँ कुकुरलाई पनि भक्तहरूले सम्मान गर्नुभएको छ हाम्रो आश्रममा पनि एउटा कुकुर छ हाम्रो मेम्बर सो एन्ड devotee I was see to the so and he was eating prasadam and then आज मैले देखेको त्यो कुकुरले पुरिराख्नु भएको थियो अनि भक्तले खाँदै हुनुहुन्थ्यो अनि फेरि भक्तले दिनुभएको छ अनि इट वाज वन डिभोटी शिवानन्द सेन शिवानन्द सेन एकजना शिवानन्द सेन भन्ने चैतन्य महाप्रभुको पार्षद हुनुहुन्थ्यो एकजना भक्त एन्ड व्हेन आई वाज यूज्ड टु ट्राभल टु जगन्नाथ पुरी फ्रम बेङ्गल फर मेनी मन्थ्स सो वन टाइम वन डग जोइन देयर ग्रुप यात्रा यता जगन्नाथपुरी जब जानुहुन्थ्यो नवद्वीपबाट त्यो यात्रामा जाँदा एकपटकको यात्रामा एउटा कुकुरले सहभागिता जनायो त्यो यात्रामा एन्ड शिवानन्द सेन हि युज टु टेक केयर अफ कुकुर एन्ड हि वाज फिडिङ द कुकुर दिस डग एन्ड व्हेनेभर दे युज टु क्रॉस द बोर्डर ओभर सम रिवर सो यु हैव टु पे टिकट फॉर इच एन्ड एभ्री म्यान सो हि युज टु पे फॉर डग आल्सो द कुकुरको हेरविचार गर्नुहुन्थ्यो शिवानन्द सेनले त्यो कुकुरलाई खेलाउनुहुन्थ्यो पनि र फेरि त्यो जब कहिलेकाहीँ ढुङ्गा चढ्नुपर्ने हुन्छ त्यो ढुङ्गा चढ्ने बेलामा कुकुरको पनि काउन्ट गरेर एकजना यो पनि भनेर टिकट लिनुहुन्थ्यो एन्ड वान डे हि वाज भेरी बिजी पेइङ ट्याक्स एन्ड हि फरगट हि लेफ्ट बिहाइन्ड एन्ड एभ्रीबडी वेन्ट अहेड एन्ड वेन हि केम ब्याक टु द भिलेज वेयर डिवोटिज युज टु स्टे इट वाज भेरी लेट एन्ड हि आस्क्ड द डिवोटिज डिड यु फिड द डग यो टिकट काट्ने इत्यादि विभिन्न ट्याक्स इत्यादिको कुरामा उहाँ धेरै व्यस्त हुनुभयो अनि उहाँले ढिलो आउनुभयो अनि भक्तहरू पहिले पुगिसकेको थियो त्यो गाउँमा अनि त्यसपछि शिवानन्द सिंहले आएर सोध्नुभयो तिमीहरूले कुकुरलाई खुवायो त भनेर एन्ड दे वुड इज ओहो विसु वी वर सो टायर्ड वी फॉरगॉट टु फीड द डॉग एन्ड द डॉग वाज नॉट देयर लॉट त्यो कुकुर नै थिएन फोन नै बिर्सिनु भयो अरू भक्तहरूले एन्ड देन शिवानन्द सेन वाज सो मच वरीड That he didn't take food himself that day. Shivananda Sen le tyo din prasad nai khanu bhayena kinaki tyo kukur lai bhoke rakhyo bhanera ra kukur pani tyaha thiyena. He was very upset that they lost the dog because he considered dog as one of the members of yatra. Yo euta yatra ko sadasya hununcha bhanera kukur lai waha le sansman thiyo ra waha tyo din kukur tyaha nabhayeko hunale waha le dherai waha dherai nirash hunubhayo. But when they reached to Jagannath Puri they came to Gambira. And they saw, after many, many days, they saw the Chaitanya Mahaprabhu sitting on the asasana and this dog just sitting near to Chaitanya Mahaprabhu. Like this dog was sitting with this devotee today. धेरै दिन को यात्रा हुन्थ्यो पहिला यात्रा आश्रम जस्तो ट्रेन हुन्थेन 5-6 वर्ष पहिला त धेरै दिन पछाडि जब उहाँहरू गम्भीरमा पुग्नुभयो त्यहाँ चैतन्य महाप्रभु व्यासासनमा बसिराखेको बेलामा शिवानन्द सेनसहित उहाँको यात्रामा भएका सबै भक्तहरूले चैतन्य महाप्रभुको छेउमै त्यो कुकुर
बसिरहेको देख्नु भयो जिब्रोनी गरेर चैतन्य महाप्रभु उसकी टिङ कोकोनट एन्ड फिडिङ डग इटिङ कोकोनट एन्ड फिडिङ डग चैतन्य महाप्रभु नरियल खाँदै त कुकुरलाई खुवाइराख्नु भएको थियो. Usually dog is untouchable, very dirty, they eating very bad things. And Sanya Chaitanya Mahaprabhu never ever touched the dog, except this one. Yo kukur bahek aru kukur lai Chaitanya Mahaprabhu chhunu pani hunthena, khasgari kukur aru japa dai khanchan dherai aspriya hunchan, chhuna layak hundainan. But this dog was very dear to Chaitanya Mahaprabhu because this dog was a dog of devotee. Yo bhakta ko kukur thiyo, bhakta haru ko yatra ma aayeko thiyo. त्यस कारणले यो चैतन्य महाप्रभुको प्रिय थियो यो कुकुर पनि. बिकज दिस डग बिकेम भेरी डियर टु द डिभोटिज अफ कृष्ण. किनभने किन यो चैतन्य महाप्रभुलाई प्रिय भयो यो कुकुर? किनभने यो चैतन्य महाप्रभुका अथवा कृष्णका भक्तहरूको प्रिय कुकुर हो. त्यस कारणले भगवान् चैतन्य महाप्रभुलाई पनि प्रिय भयो. एन्ड कृष्ण गिव हिम ओल्ड महाप्रसाद आफ्नै डिभोटिज बिकेम हरि बोल वेरी ह्याप्पी. सबै भक्तहरूले चाहिँ खुसी भएर हरि बोल भनेर भने यो देखेर. एन्ड नेक्स्ट डे नोबडी सॉ दिस डॉग बिकज डॉग वेंट बैक टू द अर्को दिन त्यो कुकुरलाई कसैले देखेन किनकि कुकुर भगवत धाम गइसकेको थियो. सो सिमिलरली यू नो व्हाट दिस मीन्स इट मीन्स यू नो दोज हु हैव दिस पट्टी इट मीन्स घरको कुकुर इट बिलोंग टू समबडी. यस्तो खालको यो लगाएको यो बेल्ट लगाउनेहरू चाहिँ प्रभुपादको चैतन्य महाप्रभुको कुकुर हुन् भनेर यो बेल्टले बताउँछ. आजकल मान्छेहरूले कुकुर पालेर बेल्ट लगाउँछन्. यो यो सिग्नल हो यो कृष्णको अर्को घरको कुकुर हो. कुकुरसँग यो बेल्ट छैन, त्यो नै गली गलीको कुकुर जो चाहिँ बाटोमा हिँड्ने कुकुर गल्लीका कुकुर हुन्छन् तिनीहरूसँग चाहिँ यो यस्तो बेल्ट हुँदैन. यो अनाथ हुनु खाते भन्नुहुन्छ नि अम्बुज किसिमले खाते भन्नुहुन्छ पहिला त अहिले आफ्नो शब्दमा अनाथ मास्टर. यो यस्तो भएको चाहिँ के हो फेरि उहाँको मालिक छ यो कुकुरको. So that's why it is said that the main secret mantra, this humility mantra, you know, those who are chanting the holy name of Krishna in the very humble way, he will suddenly awaken the dormant love for Krishna, lotus feet. यस्तो व्यक्तिहरू जसले विनम्रतापूर्वक भगवान्को नाम उच्चारण गर्दछन् उनीहरूले भगवान् कृष्णको चरण सजिलै प्राप्त गर्न सक्दछन्. एन्ड दिस इज द मन्त्र सिद्ध प्रणाली मन्त्र. Chaitanya Mahaprabhu explains that this mantra everybody should wear on the neck. Trinada krisuni chena tarura pisahishnuna amani namanadena kirtaniya sadaharihi. Chaitanya Mahaprabhu bhannuncha yo mantra trinada krisuni chena tarura pisahishnuna amani namanadena kirtaniya sadaharihi. Yo mantra chai sabaiko ghanti ma hunu parcha. Yo ekdam yaad hunu parcha jati bela pani ra tyo byavahar ma pani lagu gareko hunu parcha. यसको अर्थ हो हामी तृण भन्दा पनि तुच्छ भएर वृक्ष भन्दा पनि सहनशील भएर अरूलाई मान प्रदान गर्दै आफूले मान नखोजेर यस्तो विनम्र भावले भगवान हरिको सदा नाम कीर्तन जप गर्नुपर्छ. सो इन दिस वे एभ्रीबडी क्यान अचिभ पर्फेक्सन अफ लाइफ. एन्ड भगवान सरस्वती सेड दिस मन्त्र आवर सिद्ध प्रणाली मन्त्र क्यान गिभ ऑल परफेक्शन. दिस मन्त्र provide all perfection. यो सिद्ध प्रणाली मन्त्र अर्थात् सिद्धि पूर्णता प्राप्त गराउने मन्त्र भनेकै यही हो भनेर प्रभुपादको गुरु महाराज श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको सन्देश. हाउ टु बी टोलरेन्ट द ट्री, हम्बल द ग्रास, हाउ टु गिव रिस्पेक्ट टु अदर्स एन्ड नेभर एक्सपेक्ट रिस्पेक्ट फर योरसेल्फ. कसरी चाहिँ बाटोमा झरेको घाँसको धर्स जस्तो तुच्छ भन्ने, कसरी वृक्ष जस्तो सहनशील भन्ने, र कसरी अरूलाई सम्मान दिने र आफूले सम्मान खोज्न नचाहने, यो चारवटा कुरा चाहिँ भक्तको यो पूर्णता बनाउने फर्मुला हो. एन्ड चाहिँ आफ्नो ओसु चाहिँ सेम ऊर्ध्व बाहु करी कहै ऊर्ध्व बाहु आई एम पुटिङ माई ह्यान्ड्स अप एन्ड रिक्वेस्टिङ एभ्री वन यु पुट दिस मन्त्र. Rising my hands, I declare, everyone please hear me. String this verse on the thread of the holy name and wear it on your neck for continuous remembrance. Always remember, because when you're brushing the teeth, you always can see the container. When you can see it here, you can always remember it. Similarly, if you have mantra here, so you will remember, always remember that. Shri Chaitanya Mahaprabhu le yam, yo Chaitanya
शिक्षाष्टकमा पनि भन्नु भएको कुरामा दुई हात माथि गरेर मैले भन्छु, सबैजनाले ध्यान दिएर सुन्नुहोस् कि यो मन्त्र, यो सिद्धान्त चाहिँ यो घाँटीमा माला जसरी लाउनुहोस् कि जति बेला पनि त्यो याद होस्. And actually, devotees in Vrindavan, they were so pakka followers of Srila Prabhupada. In Vrindavan, Prabhupada say, told in the class, same thing. You have to put this mantra on your neck. And some Matajis, they became so much fired up, they went and make statue here. So, Srila Prabhupada in Vrindavan, in a class, they said, I want to say this mantra, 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 and I want to say this mantra, and I want to say गएर चाहिँ यहाँ घाँटीमा त्यही मन्त्रको ट्याटो लेखाउनु भयो. So that's why it's very very important to understand. Because Prabhupada didn't want tattoo here. So he said no need. तर प्रभुपादले त्यो घाँटीमा ट्याटो लाउन चाहिँ इन्करेज गर्न खोज्नु भएको होइन, चाहिँदैन भन्नुभएको थियो. So similarly, if we are not humble, we will not be able to approach spiritual master properly. Pranipat means humble approach. हामी विनम्र भएनौँ भने हामी गुरुलाई गुरुको समक्ष जान सक्दैनौँ. प्रणिपात भनेको चाहिँ विनम्र प्रक्रिया हो. एन्ड यु नो यसको उपनिषद् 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 उप मिन्स नजदिक है, नि तल निचे, एन्ड साद मिन्स बस्नु. उपनिषद् कम क्लोज एन्ड सिट डाउन. उपनिषद् शब्द छ, उपनिषद् हाम्रो ग्रन्थहरूमा उपनिषद् हुन्छ. उप भनेको नजिक, नि भनेको बस्ने साधुको नजिकल. मैले सधैँ यो यो बोतलको सधैँ उदाहरण दिन्छु, सामान्य उदाहरण छ. एन्ड वन वन्स बिरको दिस बोतल नेक आस्क द बोतल बोतल डाई सबैलाई पानी दिनुहुन्छ तपाईँ ग्लास कटोरी वगेरा. मलाई त एउटा टुप्प दिएको छैन अहिलेसम्म, खोइ नजिकतिर त हेर खोइ. त बोतलले भनेको अरे बिरको झा बिरको भाइ, सबैहरू तलबाट आउँदैछन् म दिन्छु, तिमी माथि बसेर म कसरी दिन्छु, माथि बसेर कसरी पाइन्छ. यु हेभ टु कम डाउन, तलबाट आउनु, अन्डर स्ट्यान्ड नट अप स्ट्यान्ड, अन्डर स्ट्यान्ड, देन यु क्यान गेट. यु हेभ टु बी हम्बल, विनम्र बन्नुपर्छ अनि पाइन्छ, तर तल आउनुपर्छ कुरा त्यही हो. And once here in Lumbini, Lord Buddha Bhagavan, he was sitting under the tree. Ek pada Lumbini ma Buddha Bhagavan euta vriksha ko tala basi rakhnu bhayeko thiyo. And one king came to him. Hey sadhu, I have one question, you have to answer me. Euta manche euta raja aaye ra bhane, hey sadhu, mero euta prashna cha, uttar dinu. And Buddha looked at him and said, I don't have time for you, Maharaj. बुद्धले उतातिर राजातिर हेरे, मलाई फुर्सद छैन तिम्रो लागि भनेर भन्थ्यो. अनि यत्तिकै बसिरहेछ, केही मसँग फुर्सद छैन भनेर भन्छ है. अनि बुद्धले भने मलाई तिम्रो लागि चाहिँ समय छैन. अनि बुद्धले भन्नुभयो कि धेरैजना मान्छेहरू यो कचौरा जस्तो हुन्छन्. एन्ड हि सेड कचौरा बट एनी पट ग्लास ग्लास जस्तो. एन्ड देयर आर थ्री काइन्ड अफ ग्लास आर देयर. त्यो तिन किसिमको ग्लासहरू हुन्छन्. सम पिपल कमिङ टु यु एन्ड दे वान्ट टु आस्क मिल्क बट दे पुटिङ देयर ग्लास अपसाइड डाउन. दो मलाई दो. मान्छेहरू तपाईँ कहाँ आउँछन् र भन्छन् त्यो ग्लासलाई घोप्टो पारेर ल्याउँछन् र मलाई त्यो घोप्टो ग्लासमा दुध दिनुहोस् भन्छ. Because it is was very proud. Bolo, bolo. You can tell me. I already know that everything. You can speak. Bolo, bolo, bolo. Hello. Bhannus, bhannus. Malai thaha chha la. Tapai ke bhannuhuncha? Yesto ahankari bhayera. Ahankari bhayera yesto prastut hunchan. Yo so bhakta parekoha. So in this kind of way, people will never receive anything. Man convinced against his will of the same opinions. यसरी चाहिँ उनीहरूले केही पनि प्राप्त गर्न सक्दैनन्. उनीहरू आफ्नो इच्छा विपरीत चाहिँ उनीहरूले केही कुरा सुन्न चाहँदैन. उनीहरूको पहिलेकै विचार निरन्तरता पाउँछ. सो दिस एटिट्युड विल नट बी बेनिफिसियल फर पिपल. यो चाहिँ मान्छेहरूलाई यो अवधारणा यो चेतना चाहिँ धेरै फाइदाजनक हुँदैन. देयर आर थ्री मेन ऑब्स्टेकल्स स्पिरिचुअल नलेज.
यो चाहिँ आध्यात्मिक ज्ञान प्राप्त गर्ने कुरामा चाहिँ तीनवटा विशेष अवरोधहरू छन्। आई नो द्याट, मलाई यो थाहा छ, यो तिनवटा कुरा म हिन्दू, मलाई थाहा छ। सो यस्तो, म हिन्दू हो मलाई थाहा छ भने यस्तो सोच्नेहरू, म बङ्गलो छ र मलाई थाहा छ, यस्तो यो भक्तो गिलास जस्तो हो मलाई थाहा छ, मलाई दुई श्लोक थाहा छ, मलाई अहङ्कारी हुन्छ नि यसरी घमण्डी हुन्छ। And next glass, Buddha said, it's like nice glass but so whole. पलहरू बुद्धले भन्नुभयो अर्को एउटा ग्लास खालको मान्छे हुन्छ नि, त्यो पालै पाल हुन्छ ग्लास। सो इट्स भेरी युजलेस टु गिभ दट ग्लास, इफ आई गिव न्यू निस्किन चाहिँ अलि बर्बाद हुन्छ। तर त्यो पाल परेको ग्लासमा दुध हाल्यो भने फेरि किन चुइन्छ जान्छ बर्बाद। एन्ड द थर्ड काइन्ड अफ ग्लास, दे कम इन पुट इन द ग्लास बट दट ग्लास फुल अफ गर्बेज इनसाइड। त्यो तेस्रो किसिमको ग्लास यस्तो छ कि त्यो ग्लासमा चाहिँ फोहोर छ कि पहिलेदेखि, पहिलेदेखि त्यहाँ धेरै फोहोरहरू छ, सफा गरेको छैन धेरै। एन्ड दे डोन्ट वान्ट टु क्लीन दैट, इफ आई गिव मिल्क इट विल बिकम स्पॉइल्ड। त तिनीहरूले त्यो फोहोर ग्लास सफा गरेर आउन चाहँदैनन् अनि त्यो फोहोर ग्लासमा दुध माग्छन्। नासुन्छ, टु रिसिभ द नलेज एन्ड टु बिकम ह्याप्पी यु ह्याव टु बी हम्बल। त ज्ञान प्राप्त गर्न र खुसी प्राप्त गर्नको लागि हामी विनम्र हुनै पर्छ। सो देयर आर different systems of respect in society. समाजमा विभिन्न किसिमको विभिन्न प्रणालीहरू छन् आदरको। देयर आर two system of respect. तिनवटा छन्। सो वी क्यान सी गिविङ रिस्पेक्ट टु अदर्स एक्चुली डिस्टिङ्विस द म्यान फ्रम एनिमल। त अरूलाई आदर गर्नु यो स्वभावले चाहिँ मान्छे हो भन्ने कुरो थाहा हुन्छ, नत्र पशु हो भन्ने हुन्छ। They don't care. पशुहरू झगडा गरिहाल्छन्, उनीहरूलाई रेस्पेक्ट भन्ने हुँदैन उनीहरूको बिचमा। सो देयर इज फर्स्ट रिस्पेक्ट इन मटेरियल सोसाइटी, भौतिक समाजमा एउटा, भौतिक समाजमा एउटा पहिलो आदर हुन्छ। एन्ड देयर आर टु रिजन्स वाइ पिपल रिस्पेक्ट इच अदर इन मटेरियल सोसाइटी। यो भौतिक समाजमा चाहिँ, भौतिक समाजमा चाहिँ किन मान्छेले आफूलाई सम्मान गर्छ, आदर गर्छ, त दुईटा कारण छ। And there is respect in Vaishnava system, bhaktaru bichma, bhaktaru ko bichma pani aadar huncha. And there are four reasons why they do that. Tya char ta karan chan kina aadar garinchha. And there is respect in daivi varnashrama dharma, vainash daivi varnashrama samaj. And there are eight reasons why people respect each other. Daivi varnashrama samaj ma phere tya pani aadar huncha, yo samaj varnashrama चलेको समाजमा आठवटा कारण छ किन आदर हुन्छ। सो वी हेभ टु अन्डरस्ट्यान्ड इन मटेरियल सोसाइटी, बिकज इफ यु नो द रिजन वाइ यु हेभ टु गिभ रिस्पेक्ट, यु क्यान अन्डरस्ट्यान्ड वे आर यु, आर यु मटेरियल पर्सन अर स्पिरिचुअल पर्सन। इफ यु अन्डरस्ट्यान्ड वाइ आई एम रिस्पेक्टिङ समबडी, देन यु क्यान अन्डरस्ट्यान्ड वाट इज युर पोजिसन। त हामीले मैले कोही मान्छेलाई आदर गर्छु, सम्मान गर्छु भन्ने कुराको कारण हामीले खोज्यौँ भने, मैले किन सम्मान गर्दैछु भन्ने कुरा हामीले बताउँदाखेरि हामीलाई थाहा हुन्छ म आध्यात्मिक स्तरमा आध्यात्मिक छु अथवा भौतिक छु भन्ने कुरा। इन मटेरियल सोसाइटी पिपल रिस्पेक्ट इच अदर बिकज अफ अर्थ एन्ड काम। यो भौतिक समाजमा चाहिँ मान्छेहरूले एकअर्कामा आदर गर्छन् यो इच्छा पुरा गर्नको लागि र पैसाको लागि, काम र काम बासना र पैसाको लागि। एभ्रीबडी वान्ट्स टु गो टु अमेरिका, सबैजना एभ्रीबडी वान्ट टु गेट सम डलर डलर डलर। They want money because they can buy mobile, computer, they can helicopter, gari, ghar banaune. I mean, paisa, paisa, paisa. This is the criteria now. So, if paisa ko mulya tha ta manchhar lai, yo gari ghoda ghar, motorcycle, laptop, yo sabai thacha. America ko dollar sabai lai chahiyo. And you can see very many people in Nepal, they have their children in the West, Australia, London. नेपालमा भएका धेरै मान्छेहरूका छोराछोरीहरू प्राय जस्तो पश्चिमबङ्गालमा जान चाहन्छन्, आजकल गइसकेका छन्, तपाईँ देख्नुभएको हुनेछ। एन्ड दे भेरी इजिली गिभिङ अप रिलेसनसिप, फादर एन्ड मदर, दे क्यान इजिली डाइभोर्स इच अदर। एन्ड देन नाउ इट इज फर द लास्ट इयर दे ओपन 90 वृद्ध आश्रम इन नेपाल, बिकज दे डोन्ट गेट फादर एन्ड मदर, दे डोन्ट वान्ट टु कम ब्याक। यस्तो भएको हुनाले उनीहरू विदेशतिर जाने भएको हुनाले उनीहरूको आमा बुवासँग पनि सम्बन्ध त्यो पहिलाको जस्तो सजिलै त्यागदिन्छन् आमा बुवालाई पनि, र फेरि श्रीमान श्रीमती बिचमा पनि त्यस्तै किसिमको हुन्छ र पार पाचुके हुन्छ अर्थात् डिभोर्स हुन्छ। र अनि उनीहरूले वास्ता नगर्ने भएको हुनाले नेपालमा
90 वटा तत्काल चाहिँ वृद्धाश्रमहरु थपिएका छन् सो एन्ड क्राइटेरिया इज हाउ नाइस कार यु हैव हाउ बिग हाउस यु हैव हो विदेशमा तिम्रो छोरा पढ्छ नि विदेशमा पढ्छ सो द वैल्यू इज कम्प्लिटली डिफरेंट एन्ड बिलीव मी एभ्री स्टुडेन्ट नाउ इज आई वुड डेयर टु से दैट एभ्री स्टुडेन्ट हैविंग होप इफ आई कम्प्लिट माई एजुकेशन इन नेपाल आई विल गो टु द वेस्ट सबै विद्यार्थीले यस्तो सपना बोक्छन् कि मैले यहाँ पढाइसकेपछि म पश्चिमी युगमा जानुपर्छ अनि समृद्धि अर्थात् प्रगतिको सूचक चाहिँ कस्तो कारमा चढ्छ कस्तो खालको घर छ कुन कार कस्तो घर के छ कहाँ बस्छ यो कुरा हुन्छ एन्ड हाउ टु इन्जोय कसरी मज गर्ने भन्ने एन्ड वी क्यान सी द्याट एक्चुली दिस इज अ सोसाइटी दिस इज अ कल्चर विच थ्रु द टिभी थ्रु इन्टरनेट dominating now internet, everybody in fact even devotees are infected by them your internet tv marfat chai yo rog le sankraman jamai raha cha sabai ma even bhaktar ma pani gayo so if you have very nice girl friend you know you have very nice car you know people say buying very expensive car why do they buy the big jeep and working like donkeys to get that car मान्छेहरू यस्तो महँगो महँगो कार किन्न खोज्छन् कि हामी गदा जस्तो काम गरेको त्यो कार यसको ध्यान त दिनु घरमा केही पनि खाने पनि केही पनि छैन तर राम्रो छ सुनको पनि थार हुनुपर्छ आई निड टु हेभ सम अनुभूति सुनको घरमा बच्चा भोजन छैन तर समाजको लागि देखाउको लागि गाडी चाहिन्छ बिकज इज रिस्पेक्ट पिपल रिस्पेक्ट मी मान्छेहरूले मलाई सम्मान गर्छन् त्यस्तो भयो भने त्यही भएर मलाई यस्तो चाहिन्छ यु नो एन्ड एक्चुअली पीपल दे डूइङ नॉट फॉर देमसेल्फ दे डूइङ फॉर अदर्स टु इम्प्रेस अदर्स त्यो अरूलाई प्रभावित पार्नको लागि फलना यस्तो कार चढ्यो रे फलनाले यस्तो गर्यो रे भन्ने अरूलाई प्रभावित पार्नको लागि उनीहरू त्यस्तो गर्छन् एन्ड यु क्यान इमेजिन समबडी बोट वेरी नाइस ल्यान्ड रोवर जीप मर्सिडीज बेन्ज एन्ड ही गो टु द डेजर्ट एन्ड ड्राइव देयर उदाहरणको लागि तपाईँले कल्पना गर्न सक्नुहुन्छ ए कसैले एकदम राम्रो कार किन्यो ल्यान्ड रोवर अथवा मर्सिडीज बेन्ज त्यो लिएर गएर चाहिँ मरुभूमिमा चलाउने त्यो कसैले गर्छ होला नोबडी विल डु दैट सरी गर्दैन त्यस्तो पीपल दे वान्ट टु बाइ एन्ड ड्राइभ इन द मेन स्ट्रीट अफ नारायणघाट किनकि मान्छेहरू चाहिँ मान्छेहरू किनेर टु सो अफ मो ड्राइभिङ गर्दैछ है सो एभ्रीबडी क्यान सी आई एम ड्राइभिङ मैले ड्राइभिङ गर्दैछु मेरो कार देख्यौ भनेर देखाउनको लागि नारायणघाटको मेन चौक and people will put their wife and they put all possible gold whatever is in the house श्रीमती लाई पनि छेउमा राखेर घरबारी भएको जति पनि सुनको गहना थियो त्यो सबै लगाएर अनि त्यसपछि कार चलाउँछन् हेर सुनको सानी पनि सुनको सानी पनि लगाउने लाइक ग्लाडिएटर मुभी ग्लाडिएटर मुभीमा जस्तै I've seen, really, in Delhi, I was in one marriage ceremony, somebody, my friend actually, invited me for the marriage ceremony, very nice friends of mine, but in the marriage, the girl was dressed in the golden embroidery sari, golden suit sari lagaye. Delhi ma chai euta mero sathi le euta vivahik samarah ma bolaune bhayeko thiyo, ani tyasapachi ma janu parne bhayo, ma gaye, tyaha chai dulhai le chai yo, tyo sun le जडित साडी लगाएको थियो एन्ड भेरी कोस्टली होटल ओबेरोय होटल 7-star होटल एन्ड बिग लाखौँ रुपियाँ खर्च गरेर एक रातमा एन्ड देन पुटिङ गोल्डन सारी एन्ड फर दिस गर्ल टु वर्क इन द सारी यु निड टु हेल्प टु पिपल टु हेल्प बिकज सारी वाज 100 किलो त्यस्तो महँगो सारी त्यो सुनै सुनले भरिएको थियो सारी गरौँमा भएको हुनाले त्यो हिँड्नलाई दुईजना सहायक चाहिँ थियो मान्छेहरू जहाँसुकै सुनेको हुनाले त्यो हिँड्नै गाह्रो भयो त्यो त्यसलाई ओर समटाइम्स लेडिज दे पुटिङ देमसेल्फ ड्रेसिङ देमसेल्फ putting them like going with some kind of cup you know like in parties I've seen त्यसरी सजिएर त्यसरी सिङ्गारी भएर अनि त्यसपछि त्यो कप लिएर आयो भने त्यस्तो इसारामा जान्छन् मैले घरमा फेरि फर्काउँदै रातमा
पार्टीमा जाँदाखेरि चाहिँ श्रीमान श्रीमती यस्तो गरेर नक्कल गरेर जाने, फेरि घरमा चाहिँ जिन्दगी बेकार त्यो फलमा त्यस्तो यो उस्तो उसले यस्तो गरे उसले यस्तो गरे कि यो निन्दा समाज चाहिँ यस्तो छ कि पार्टीमा गएको बेलामा एकदम श्रीमान श्रीमती लैला मजनू जस्तो हुन्छ, तर घरमा एक अर्कामा आदर हुँदैन भनेर गाली खान्छ श्रीमान श्रीमतीले. And you know, because this is based on false ego. किनकि यो झुटो अहङ्कारमा सम्बन्ध छ. And you know, one of my friend was telling, they went to the West, US, and he was studying in engineering college there. Ekjana mero sathi le bhaneko waha chai paschim muluk ma janu bhayo ani tya engineering college ma padhnu hunthyo. And in the class they were studying, so many girls and boys mixing, and then girlfriend, you know, was there in the class. Yeta keti haru ko tya yo sangati dherai hunthyo ta ko, so tya ekjana girlfriend thiyo usko class ma. And they decided to marry, no problem, we can get married together, we can be working together. La sangai kaam garau la sangai bihe garau. And they got, both of them they got diploma, boy engineer, girl engineer. Dubai jana engineer bhayo. And after they got married, boy said, okay, now we'll buy one house, and now you sit in the house, you become housewife, and I'll be working. And you ghar kinau, ani ghar le ra chan, tini ghar bhitra basa, tini grindi bana, ma kaam gachu. You take care of the house, clean, first class, ekdam safa, and you wait for me, I'll come in the evening, and we'll be happy family. Tini ghar ko sabai, chaukidari gara basa, chulo chaukidari gara, samsakne gara, ani and she became very angry. Why? I'm also engineer, okay? Tumi matra engineer, ma pani engineer, bujhau? Malai pani office paisa kamau ni. So I'm also going, no, you have to be at home, you have to be humble wife. Sriman le palan garnu parcha. What? Jagra shuru. So, okay, what to do? And then he went out, and she also went out. She found a job. दुवैजनाले जागिर पाए, दुवैजना बाहिर गए. Who is going to cook? अब कसले पकाउँछ? And then she said, anyone who comes first to home from office, he will cook. श्रीमतीले भने जो अफिसबाट चाँडै आउँछ उसले कमाउँछ, उसले पकाउँछ. सो श्रीमान जानेर बुझेर केम वान आवर लेट. एक घन्टा ढिलो आउँदै श्रीमान चाहिँ जानी बुझी. And she was, I have to cook. She cooked. But next day she came 2 hours late. आज त मैले पकाउनु पर्यो भोलितिर देखाउँछु भन्दै पकाए, अर्को दिन चाहिँ श्रीमान भन्दा 2 घन्टा ढिलो आए श्रीमती. And then next after some few days श्रीमान came 3 hours late. केही समय पछाडि श्रीमान 3 घन्टा ढिलो आए. And then she came very late at night. उनी चाहिँ श्रीमती चाहिँ मध्यरातिर झन्डै आउन थाले. And then one day she didn't come at all to home. त्यसपछि एक दिन उनी रातमा घरै आइन. That is a modern civilization. When people getting married, you know, I was telling this joke. When people getting married, first year, husband speaking to wife, wife listening from husband. Wife listening from husband. विवाहको पहिलो वर्षमा श्रीमानले श्रीमतीलाई सुनाउँछ, तारा झारिदिन्छु, चन्द्रमा ल्याइदिन्छु, सबै श्रीमतीले सुन्छ. नेक्स्ट इयर सेकेन्ड इयर श्रीमान लिसनिङ फ्रम श्रीमती. दोस्रो वर्षमा श्रीमतीले श्रीमानलाई सुन्छ, यस्तो यस्तो प्रतिबद्धता गरेको 12 बुँदे श्रीमती छ भएन. थर्ड इयर छिमेकी नेबर्स लिसनिङ हस्बेन्ड एन्ड वाइफ टुगेदर. छिमेकीले सुन्छन् दुईजना कराउँछन्. एन्ड फोर्थ इयर नोबडी शान्ति शान्ति नोबडी लिसनिङ टु योर डाइवोर्स. चौथो वर्षमा डिभोर्स भइसक्छ, कसैलाई पनि सुन्न एकदम शान्ति हुन्छ. सो आई नो सो पीपल रिस्पेक्ट इच अदर फर फिजिकल हेल्थ. मान्छेहरूले एक अर्कालाई आदर किन गर्छन् यो भौतिक समाजमा भने यो स्वस्थ हुनको लागि भौतिक हो. And then that's where you can see so many gym clubs. People making these muscles, they're working very hard. And girls doing aerobics and some exercise. So they have to become pakka, 1960-19. And they have to become big muscles and they have to impress each other. यो शारीरिक सुन्दरताका लागि उनीहरू अनि स्वस्थ रहनका लागि उनीहरूले चाहिँ जिम क्लबहरूमा जान्छन् अनि त्यसपछि एकदम चिटिक्क देखिन चाहन्छन् एकदम साइजमा.
फिट पाइन देख्न चाहन्छ एन्ड यस कारणले पनि यिनीहरू आदर गर्छन् एन्ड एभ्रीबडी रिस्पेक्ट फर द मनी हु हेज मनी इज मनी सो करोडपति कोन बनेगा एभ्रीबडी वन्ट बिकम करोडपति सबैजना करोडपति बन्न चाहन्छन् पैसाको लागि पनि आदर गर्छन् बट रिस्पेक्ट इन वैष्णव सिस्टम बेस्ड अन धर्म अर्थ काम एन्ड मोक्ष इन द वर्णाश्रम सिस्टम वर्णाश्रम सिस्टममा चाहिँ यो चारवटा कुरा धर्म अर्थ काम एन्ड मोक्ष And between different varnas and ashramas, people respecting each other on different principles. Vivinna varnara ashrama, just say, Brahman, Kshatriya, Vaishya, Shudra, Brahmachari, Grihastha, Vanaprastha, Sanyas. Isma ek artalai vivinna kuraharupa adharma samman garna garna. In sadharan varnashrama dharma. Shudras, they respecting each other for the age of Guru Manchi. Guru Pani Kyun Hosh. Guru Manchira. Shudras, they respect each other for the age. more old you are, more respectful. Among Shudras. Among Shudras also. Shudras, Shudras ko bhitma chahi. Uma chahi, ali ma bhanda budho mincha, tei bara maile samman garnu parcha umalai bhanera. Shudras, Shudras ko bhitma umer ko adharma samman huncha. I'll explain, it's very important for this. Yo ma ta pahilai bujhauchu yahan yes. Vaishyas, Vaishyas. They respect each other for money. Oh, he has more money, he is more powerful. वैश्यहरूको बिचमा चाहिँ को धनी छ त्यसलाई आदर गरिन्छ एकले अर्कालाई त्यो धनी छ हो त्यो धेरै शक्तिशाली छ त्यसलाई सम्मान इवन ही इज वेरी यंग मैन बट ही इज मिलियनर इवन ओल्ड मैन गुरु बोस त्यो जवान मान्छे होला 26 27 30 वर्षको होला तर धेरै धनी छ भनेदेखि बुढो मान्छेले पनि त्यसलाई सम्मान गर्छ त्यो वैश्य समुदायमा भौतिक समुदायमा क्षत्रियज दे रिस्पेक्ट इच अदर फर स्ट्रेंथ हाउ मेनी मशीन गन्स एन्ड बम्ब्स यु ह्याव हाउ मच पावरफुल यु आर यु नो क्षेत्रीयहरू चाहिँ हतियारकोसँग धेरै छ कोसँग शक्तिशाली हतियारहरू छन् यसको आधारमा क्षेत्रीयको बिचमा चाहिँ आदर सम्मान हुन्छ यो भौतिक किसिमको यो वर्णाश्रम पद्धतिमा यस्तो हुन्छ कि ब्राह्मणहरूको बिचमा चाहिँ तिमी कति धेरै श्लोक जान्दछौ कति आउँछ पण्डित छौ यो आधारमा So that this is a shloka in Vishnu Smriti. Yo Vishnu Smriti ma bhayeko shloka. It explains that the seniority of Brahmana based on the secret knowledge for Kshatriyas based on the heroic deeds, how many countries you conquered and strength you have. That's like Rajasva Yagya used to be performed by conquering all the kings. सो यो ब्राह्मणहरूको बिचमा चाहिँ कति पुण्य किसिमको ज्ञान छ तिमीसँग यसको आधारमा सम्मान हुन्छ त्यही पण्डिताईको आधारमा र क्षत्रियहरूको आधारमा चाहिँ कति बल छ कति तिमी त्यही भएर पहिला पहिला राजस्व यज्ञ गर्ने गरिन्थ्यो को बलवान छ भनेर प्रमाणित गर्नको लागि एन्ड वैश्यस हाउ मच ग्रेन डु यु ह्याभ हाउ मच काउ मिल्क यु ह्याभ एन्ड हाउ मच यु नो यु क्यान प्रोड्युस वैश्यको बिचमा चाहिँ सम्मान हुन्थ्यो एक वैश्यले अर्को वैश्यलाई तिमीसँग कतिवटा गाई छन् कति अनाज उत्पत्ति हुन्छ तिम्रो यो आधारमा शुद्रोज कुन जातिको तिम्रो सार्की म त राम्रो मान्छे शुद्रको बिचमा एक मिलिमिटर ठुलो शुद्रको बिचमा चाहिँ त्यही त्यो त्यही जातिकै आधारमा जन्मकै आधारमा चाहिँ एक आपसमा चाहिँ सम्मान हुने गर्छ Very, very important to understand. And there is also respect in Daivi Varnashrama system. Aba Kheri, Daivi Varnashrama system to Kuragarsam, Yatibya Varnashrama system. And Bhaktivinoda Thakur in Chaitanya Shikshamrita explains eight reasons, at Karan. Yo Daivi Varnashrama Paddhati ma, अघि हामी चारवटा कारण कुरा गऱ्यौँ यो भौतिक किसिमको वर्णाश्रम पद्धतिमा किन आधार हुन्छ के को आधारमा हुन्छ भने यो बुझ्नुभयो होला तपाईँहरूले अब चाहिँ हामी कुरा गर्दैछौँ दैवी वर्णाश्रम पद्धतिमा भक्तिविनोद ठाकुर भन्नुहुन्छ आठवटा कुराको आधारमा यहाँ चाहिँ कारणहरू छन् यो आधारको बिकज वी वान्ट टु क्रिएट दैवी वर्णाश्रम धर्म सिस्टम वी वान्ट टु एस्टाब्लिश हामीहरू चाहिँ किन हामीहरू दैवी वर्णाश्रम पद्धति स्थापना गर्न चाहन्छौँ नि त अनि त्यही भएर यहाँ भक्तिविनोद ठाकुरको कुरा धेरै मन पर्छ यसलाई रिक्याप गरौँ हामीले भौतिक समाजमा चाहिँ किन चाहिँ सम्मान हुन्छ एक आपसमा भन्ने कुरा चर्चा गऱ्यौँ काम र अर्थको कारणले होइन पैसा र इच्छाको कुरा गर्नको लागि फेरि अनि हामी भौतिक वर्णाश्रम पद्धतिमा किन सम्मान हुन्छ एक आपसमा यो कुरा गऱ्यौँ भर्खरै ब्राह्मणको बिचमा कसरी हुन्छ अर्थ धर्म काम मोक्ष
धर्म अर्थ काम र मोक्षको लागि यो चारवटा कारणले चाहिँ त्यसको आधारमा चाहिँ सम्मान हुन्छ यो भौतिक वर्णाश्रम पद्धतिमा अब हामी कुरा गर्दैछौँ दैविक वर्णाश्रम पद्धतिमा एन्ड देयर इज अ रिजन 8 रिजन्स व्हाई एलिभेटेड पीपल एडवान्स्ड पीपल दे वर वर्णाश्रम लेभल दे रिस्पेक्ट इच अदर 8 रिजन्स किन उच्च स्तरका व्यक्तित्वहरूले एकअर्कामा आदर सम्मान गर्छन् भन्ने कुराको कारण चाहिँ आठवटा छन् यो दैवी वर्णाश्रम पद्धतिमा यस्तो हुन्छ भनेर There is a nara maryada. We respecting somebody because he is human being. यो दैवी वर्णाश्रम पद्धतिभित्र चाहिँ अर्कालाई सम्मान गर्ने गरिन्छ यसलाई नर मर्यादा भन्छ किनकि त्यो मानव हो यस कारणले हामी सम्मान गर्छौँ ओके आई थिङ्क लेट अस जस्ट आई थिङ्क लेट्स स्टप नाउ वी हैव एनी क्वेश्चंस एंड वी कैन कंटिन्यू टुमारो इट्स वेरी वेरी इंटरेस्टिंग व्हाई वी हैव टू रिस्पेक्ट ईच अदर नो जस्ट ब्लाइंडली यस और नो वी हैव टू अंडरस्टैंड हु टू रिस्पेक्ट हुम यंग ओल्ड हामीले भोलि पनि निरन्तरता दिन सक्छौँ अहिले प्रश्न उत्तर हुन सक्छ हामीहरू अहिले गऱ्यौँ भने यसलाई हामी भोलि पर्सि पनि अगाडि बढाउँछौँ केही प्रश्न छ किनकि प्रश्न भएन भने केवल सुन्नुहुन्छ केही पनि थाहा हुँदैन यो छलफल हुनु जरुरी छ It should be two-way traffic, two-way traffic. Bhara bhujhun parcha ni, kustu bhara. Kwal haru cha, kwal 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 cha, bhujhun pari. I am wrong, I am wrong. One time, you know, Akbar and Birbal, Akbar Birbal. Sune ku cha? Oh, Nepal wa kusne cha wale. Sune ku cha? In Russia we have, yes, no. नेपालमा कसरी थाहा छ इट वाज बिरबल एन्ड अकबर एडभान्स अकबर हि ब्रोट थ्री गोल्डन मूर्ति लाइक दिस स्मल मूर्ति थ्री गोल्डन गोल्डन मूर्ति लाइक गोल्डन थाक स्मल गोल्डन मूर्ति तिन पिस लिएको छ एन्ड हि आस्क बिरबल हि आस्क एक्चुली ऑल मिनिस्टर्स What is the difference between these three murtis? And murtis were exactly photocopied. Akbar le chai sabai mantri har lai sodhnu bhayo tin wata sun ko murti haru thiyo ustai thiyo murti haru ra sabai mantri yesma ke farak chha bhanne sodhnu bhayo. And everybody were looking the murti but put it down same no difference what is this exactly same. Nobody could understand what is the difference. Sabai le murti here the ustai thiyo ke farak nai bhetauna sakena. Then nobody everybody failed. So Akbar called Birbal. Okay, let's call Birbal and let's see his intelligence. Sapaijana yo bhet chutyauna sakenan ani tespachi Birbal lai bolaula heram Birbal le ke garcha ki bhanera bhanne. And Birbal looked at the three murtis and he took one small piece of straw. So yo Birbal le tin wata murti linu bhayo ra euta yeso paral ghas ko dharso linu bhayo. And then he put the straw in the ear of one of the murtis. एउटा मूर्तिको कानमा चाहिँ यो घाँसको धर्सो हाम्रो भयो तपाईँहरू एकछिन माथि चाहिँ अलिकति अगाडि बस्दिनुहोस् त्यहाँ एकछिन थोरै काम छ त्यो निकाल्दै हुनुहुन्छ उहाँले तपाईँहरू अगाडि अगाडि ल्याइदिनुहोस् अलिकति खाली राखिदिनुहुन्छ त्यो ठाउँमा त्यसलाई निकाल्दै हुनुहुन्छ अगाडि यता त्यो पनि खाली छ यता बस्नुहुन्छ तपाईँहरू थोरै सुना दिनु त्यो आज अलिक अर्जेन्ट भएको हुनाले आजै गर्नु पऱ्यो अगाडि आइदिनुहोस् उहाँ त त्यहाँबाट जानुहुन्छ अनि त्यो निकाल्नुहुन्छ Okay, so and then Birbal, he put this grass and put in the ear of that murti and this grass didn't go inside. Yo, Birbal le chai, ghas chai, tyo kan bhitra halna khojeko, kan bhitra jaandaina. And then he took another murti, put this grass and grass came out from another ear. Arko murti ma chai, ghas halda khari, tyo ghas ko darso chai, arko kan bata nishkiyo bhai. And then third murti he put and this grass came from the navel. त यो अर्को मूर्ति थियो त्यो मूर्तिमा चाहिँ कानबाट यो घाँस हालेको नाभिबाट चाहिँ घाँसको धासो आयो सो दिस इज अ डिफरेंस यो चाहिँ फरक थियो सो सम पीपल लिसनिङ पश्चन पिन पश्यतु कलाक्षर बाज बराबर जे हियरिङ बजे के नोट हियर एनीथिङ त कतिपय मान्छेहरूले सुन्छन्
And some people are listening, Ayaram Gayaram. They're forgetting about after 1 hour. And some people are listening and they can hear something, you can digest. So it's very, very important to understand that we are able to receive this knowledge, not just and contemplate. We have to think about that and meditate on that. And I can show you that there's a Guru Ashtaka. Very, very nice Guru Ashtaka. How humble we have to be to bow down to lotus feet of spiritual master. Guru ko angadi vinamra banna sakinchha. Tapaiko kehi prashna chaina bhane.